नमस्कार, म सरोज पौडेल। दर्शकवृन्द, एभिन्यूज टेलिभिजनले 16 वर्ष पार गरी 17 वर्ष प्रवेश गरेको यो सुखद अवसरमा छौँ हामी। हामीले यस वर्ष कार्यक्रम खबर भित्रको खबरमा सम्प्रेषण गरेका खबरहरूले जनताको जनजीविकामा कति प्रभाव पार्यो, हामीले उठाएका मुद्दाले देश र जनतामा कत्तिको छाप छोड्यो, यही विषयको समीक्षा गर्नेछौँ आज हामी। वर्ष प्रारम्भ र वर्षान्त यस्तो एउटा क्षण हो जहाँ नयाँ यात्राको रेखाङ्कन र अतीतको समीक्षासँगै यात्रा अघि बढ्छ र बढाइन्छ। भोगाई सिकाइ र अनुभवबाट खारिएर नयाँ यात्राको प्रारम्भ गरिन्छ। हो, हामी यति बेला वर्षान्तपछि वर्षारम्भको गोरेटोमा आइपुगेका छौँ। हजारौँ चुनौतीका पहाडहरू छिचोल्दै क्षितिज चुम्ने सपनाहरू लिएर हाम्रो यात्रा यति बेला 16 वर्ष पार गरी 17 वर्षको नयाँ घुम्तीमा प्रवेश गरेको छ। वर्षका हरेक ऋतुहरू कहिले कठोर हुन्छन् त कहिले सुन्दर हुन्छन्। आखिर जे भए पनि अनुभव र सिकाइले नयाँ पाइलो अघि सारेका छौँ। हामीले अहिलेसम्म जे जति सफलता हासिल गरेका छौँ, सबै तपाईँ भगवान रूपी दर्शकको अपार माया र सद्भावले नै हो। हो, तपाईँ दर्शकको यही माया, सद्भाव र हाम्रो प्रयत्नले भ्रष्टाचार विरुद्धका ठुला ठुला मिसनहरू उधिनिएका छन्। यसै मिसनको निरन्तरता स्वरूप हाम्रो वर्षान्तमा उधिनिएका चर्चित र डरलाग्दा भ्रष्टाचारका काण्डहरू यस्ता थिए। भ्रष्टाचार विरुद्ध एभिन्यूज खबर, सुशासनका लागि हर प्रहर। खबर भित्रको खबरमा हाम्रो निशाना राष्ट्र, राष्ट्रियता र जनजीविका सवालमा सधैँ अडिक। सुशासन, भ्रष्टाचार र व्यथिति विरुद्ध हाम्रो निरन्तर खबरदारी। सुशासनका लागि हर प्रहर हाम्रो खबर। स्थापना वर्षको 17 घुम्तीमा फरक र विशिष्ट हाम्रो पहिचान। न पक्ष न विपक्ष, सधैँ निष्पक्षको सङ्कल्प साथ उदाएको एभिन्यूज खबर आज 17 वर्षको मोडमा आइपुगेको छ। नेपाली टेलिभिजन आकाशमा छुट्टै र पृथक पहिचान बनाएको एभिन्यूज प्रति दर्शकको भरोसा र विश्वास अटुट छ। यही आम दर्शकको विश्वासकै तागतमा हामीले जनता र देशको पक्षमा अविच्छिन्न, अविरल, निरन्तर खबर सम्प्रेषण गर्दै आएका छौँ। देखेका र देखाइएका खबर सामग्री मात्रै होइन, लुकेका र लुकाइएका भ्रष्टाचार, व्यथिति, विकृतिको खबरहरूको चिरफार गर्दै जिम्मेवारहरूलाई खबरदारी गर्दै आएका छौँ। त्यस्तै बलग्रेती भ्रष्टाचारका दृष्टान्तहरू धेरै छन् यो देशमा। तिनै कुशासन र व्यथिति विरुद्ध एभिन्यूज खबरले आवाज उठाएकाले जनतामा भरोसा र विश्वास छ। गएको वर्षदेखि मुलुकभित्र मौलाएका भ्रष्टाचार र व्यथितिका धेरै दृष्टान्त छन्। ती दृष्टान्तहरूको चर्चा परिचर्चा गरी साध्य पनि नहोला, तर यस अवधिमा भएका डर लाग्दा भ्रष्टाचार र व्यथितिका चर्चित दृष्टान्तहरू यस्ता छन्। घटना नम्बर 1, न्यायालयभित्रको टेप प्रकरण। गएको साल 2079 असार 8 गतेको मिति थियो जुन दिन एउटा टेप प्रकरण बाहिरियो। त्यो हो वकिल र जिल्ला न्यायाधीश बीच भएको एउटा अडियो डिल, जहाँ कुख्यात सहकारी ठगलाई सफाई दिन गरिएको मोल मोलाएको प्रकरण, जुन प्रकरणमा सिभिल सहकारीमा ठगी आरोपमा थुनामा रहेका व्यवसायी इच्छाराज तामाङलाई छुटाउन वकिल र न्यायाधीश बीचको फोन संवाद। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच 10 करोड प्रस्तावको डिल भएको थियो। ठगी मुद्दामा पक्राउ परेका व्यवसायी
इच्छाराज तामाङलाई धरौटीमा रिहा गर्ने विषयमा न्यायाधीश र वकिल बीच यस्तो संवाद भएको थियो। न्यायालय जस्तो पवित्र न्यायको मन्दिर भित्र भएको यो प्रकरणले तरंग मात्रै ल्याएन, भयानक र डरलाग्दो कमिसनको खेल हुन्छ भन्ने एउटा दृष्टान्त पटाक्षेप भएको थियो। घटना नम्बर 2, सीसीटीभी फुटेज प्रकरण। नेपालको बजेट इतिहासमा सीसीटीभी फुटेज प्रकरण एउटा त्यस्तो बदनामी घटना हो जहाँ तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेटमा करका दर हेरफेर गर्न निवृत्त सुब्बालाई जिम्मा दिए। बहालवाला अर्थ सचिवहरूलाई दुई किनाराको साक्षी राखेर उनले अनधिकृत व्यक्तिलाई राजस्वको दर हेरफेर गर्ने जिम्मा लगाए। गएको साल 2079 जेठ 14 गते मध्यरातमा उनै पूर्व अर्थमन्त्री शर्माको यस्तो कुकृत्य बाहिरियो। आफ्नै हात जगन्नाथ भने जस्तै अर्थ मन्त्रालयमा उनको स्वेच्छारिता यतिसम्म रह्यो कि जहाँ सीमित घरानालाई पोसाउन उनले अनेकन हरकत गरे। जति बेला मुलुक अर्थतन्त्रको सङ्कटसँग जुधिरहेको थियो, यस्तो विषम परिस्थितिमा उनले गरेका यस्ता जालझेलले थप पीडा दियो। चौतर्फी दबावपछि अर्थमन्त्रीबाट उनले राजीनामा दिए पनि संसदीय समितिले सुनपानी छर्किएर चोखाएको थियो। घटना नम्बर 3, प्रधान न्यायाधीशमाथि सत्ता ज्यादती, स्वेच्छाचारिताको पराकाष्ठा। तत्कालीन देउबा सरकारले पूर्व प्रधान न्यायाधीशमाथि एउटा त्यस्तो ज्यादती गर्यो जहाँ पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बन्धक चाहिँ बनाइए। राज्यको मुख्य अङ्ग न्यायालयको नेतृत्वमाथिको सत्ताले गरेको ज्यादती अत्याचारले सीमा नागेको थियो। जुन घटना सत्ता स्वेच्छाचारिताको निर्लज्जता नै थियो। राज्यका मुख्य अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हुन्। संविधानले यी मुख्य अङ्गबीच शक्ति पृथकीकरण सिद्धान्तका आधारमा सन्तुलन र नियन्त्रणको व्यवस्था गरेको छ। तर नियन्त्रण र सन्तुलन गुमाएर प्रधान न्यायाधीशमाथि ज्यादती गरेको थियो तत्कालीन देउबा सरकारले। यति मात्रै होइन, बालुवाटारको काण्डमा मुछिएकाहरूको फाइल खोल्ने सङ्केत पाएपछि सरकारले उनीमाथि महाअभियोगको तरवार देखायो। प्रधान न्यायाधीश जबराको पनि गम्भीर कमजोरीहरू थिए नै, तर उनलाई न दोषी प्रमाणित गरियो न सफाईको मौका नै दियो। तत्कालीन देउबा सरकारले एउटा प्रधान न्यायाधीशलाई सफाईको मौका पनि नदी घरतिर लघार्यो, जुन नेपालको न्यायिक इतिहासमा निकै आलोचित र अशोभनीय सत्ता हरकत थियो। घटना नम्बर 4, नक्कली भुटानी शरणार्थी प्रकरण, ठुला माछाको जेल यात्रा। सम्भवत सत्तारूढ दलकै शक्तिशाली नेता पहिलो पटक जेल पुगेको एउटा घटना हो नक्कली भुटानी शरणार्थी प्रकरण, जहाँ उनीहरूले नेपाली नागरिकलाई जानी जानी भुटानी शरणार्थी बनाएर ठगी गरेका थिए। जहाँ पूर्व उप प्रधानमन्त्री टोप बहादुर राईमाझीका बाबु छोरा जेल यात्रातिर पुगे। शक्ति केन्द्रको दबाव र प्रभावलाई छिचोल्दै वर्तमान दहाल सरकारले पूर्व उप प्रधान टोप बहादुर राईमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 1.5 दर्जन अभियुक्तलाई जेल पठायो, जुन इतिहासमै हाई प्रोफाइलहरू मुछिएको काण्ड हो। जहाँ मुद्दामा 28,81,74,000 बिगो माग दाबी सहित 30 जना अभियुक्तलाई 15 वर्ष 9 महिना कैद माग गरिएको थियो। राजनीतिक स्वार्थले यो प्रकरण रचियो, राजनीतिक स्वार्थले नै यो फाइल खोलियो र अन्तमा राजनीतिक स्वार्थकै कारण यो प्रकरणको जरोसम्म भने पुग्न सकेन।
घटना नम्बर 5 पशुपतिनाथको जलहरी काण्ड। भगवान पशुपतिनाथमाथि पनि छल गरियो, जहाँ तत्कालीन ओली सरकारले पशुपतिमा चढाएको सुनको जलहरीमा अनियमितता भएको भन्दै संसदमा घम्सा घम्सी चल्यो। सत्ता पक्ष र प्रतिपक्ष बीच चर्को विवादपछि अख्तियारले सुनको तौलको निरूपण त गर्यो, तर महालेखा परीक्षकको प्रतिवेदन र अख्तियारको प्रारम्भिक प्रतिवेदन बीच कुनै तादम्यता देखिएको छैन। अख्तियारको प्रारम्भिक प्रतिवेदनपछि उल्टै 40 तोलाको सुन भेटिएको खबर बाहिरिएपछि यो विषय थप रहस्यमय बनेको छ। यो प्रकरणको फाइल सिरानी हालेर सुतेको अख्तियारले अन्तत जलहरी निकालेर नाप जाँच गर्न बाध्य भएको थियो, जहाँ जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकाल लगायत दर्जनौं व्यक्तिको नाम कुँदिएको फेला परेको थियो। प्रारम्भिक प्रतिवेदनमा आधा तोला मात्रै सुन खिएको भन्दै बचाउ गरिए पनि त्यसको अन्तिम प्रतिवेदन भने आएको छैन। जलहरी प्रकरणको मुद्दा बरु थप रहस्यमय बनेको छ। सिसिटिभी फुटेजदेखि पशुपतिनाथको सुनको जलहरी प्रकरणले हाम्रो शासन प्रशासनभित्र मौलाएको बेथिति र भ्रष्टाचारको पट्टाक्षेप गरेको छ। यस्ता प्रकरण बलग्रेती हुन सक्छन्, तर ती बाहिर नआएका र लुकाइएका मात्रै हुन्। सत्ता शक्ति र पदमा बसेर भएका यस्ता भ्रष्टाचार र अनियमितताको अझै चिरफार गर्ने हाम्रो दायित्व र अभिभारा हो। राष्ट्र र जनताप्रतिको यही दायित्व र अभिभारालाई पूरा गर्न हाम्रो कलम अझै तिखारिनेछ आउँदा दिनमा। हो दर्शकवृन्द, हामीले स्थापना कालदेखि नै लोकतन्त्र र विधिको शासनको पक्षमा ओकालत मात्रै गरेनौँ। समृद्ध समुन्नत र सुशासन युक्त राज्यका लागि खबरदारी पनि गर्यौँ। गएको सालमा मात्रै हामीले धेरै त्यस्ता डरलाग्दा र चर्चित काण्डहरूको गहिराईसम्म पुगेर खबर सम्प्रेषण गरेका थियौँ। हामीले प्रसारित गरेका त्यस्ता खबरले आज ठुला ठुला माछाहरू खोरमा पुगेका छन्। सधैँ शक्तिको आडमा राज्य द्रोह गर्नेहरू आज जेलको चिसो छेणीमा छन्। आफ्नै नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउने जस्ता सङ्गठित जघन्य अपराध विरुद्धको हाम्रो दृश्य र आवाजले आज राज्य भ्रष्टाचार विरुद्ध आगो उकल्न बाध्य छ। भ्रष्टाचारका यी डरलाग्दा काण्ड जे जस्ता हामीले उत्खनन गर्यौँ, त्यस्तै रह्यो मुलुकको राजनीतिक क्षेत्र पनि। राजनीतिमा उथल पुथल, नयाँ शक्तिको उदय, मुख्य दललाई कडा झड्का। गएको साल 2079 मूलधारे दलका लागि त्यति फापेन। पुस्तेनेवाद र एक मनवादको एक छत्र राजमा महाभूकम्प गयो, जहाँ 33 वर्षदेखिको सत्ता र शक्तिमा रहँदै आएका मुख्य दलको आकार खुम्चियो। ती दलको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत जस्ता नयाँ दलहरू उदाए। संसदको निर्णायक भूमिकामा मतदाताले पुर्याए। मुख्य दलका लागि स्थानीय तह निर्वाचन निकै महँगो बन्यो। सहरी क्षेत्रमा वर्षौँदेखि स्थानीय सत्तामा रजाइ गर्दै आएका उनीहरू सहरबाट लखेटिए। घटना नम्बर 1 स्वतन्त्रको कब्जामा स्थानीय सरकार, सहरबाट लखेटिए मुख्य दल। गएको साल 2079 वैशाख 30 त्यस्तो दिन बन्यो, जुन दिन सम्पन्न स्थानीय तहको निर्वाचनमा मतदाताले मन र मत बदले। विशेष गरी 3 दशकभन्दा पनि बढी समयदेखि स्थानीय सत्तामा कब्जा जमाएका मुख्य दलहरू बढारिए, जहाँ काठमाडौँ महानगरमा बालेन्द्र शाह, धरानमा भर्क साम्पाङ र धनगढीमा गोपी हमालहरूले पुराना दलको सत्ता भत्काइदिए।
2046 यता सधैं सत्ताको चाबी लिएका मुख्य दल एमाले, कङ्ग्रेस र माओवादीको मुख्य सहरमा अस्तित्व जोगाउनै मुस्किल पर्यो, जहाँ गैर दलीय पात्रको अस्वाभाविक उदय भयो। मुख्य दललाई स्वतन्त्रहरूले नै बढारी दिए। सत्ता स्वेच्छाचारिता, दलीय निरङ्कुशता र मनपरितन्त्रको विपक्षमा जनमत बलियो देखियो। घटना नम्बर 2, नयाँ शक्तिको अभूतपूर्व उदय, मुख्य दल संसदमा खुम्चिए। गएको साल 2079 मङ्सिर 4 आम निर्वाचनको नतिजा फरक आयो, जहाँ वर्षौँदेखि संसद कब्जा गर्दै आएका मुख्य दलहरू एमाले, कङ्ग्रेस र माओवादीलाई धक्का दियो नयाँ शक्तिले। राजनीति सधैँ आफ्नै पैतृक सम्पत्ति जस्तो गरेर मोज मस्ती गर्दै आएका यी मुख्य दलका लागि सङ्घीय निर्वाचन पनि एउटा गतिलो झापट बन्यो, जहाँ पुराना दलहरूलाई नयाँ शक्तिले चुनौती दिए। दशकौँ पुराना दललाई उछिन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आफूलाई चौथो दलको हैसियतमा उभ्यायो, त्यो पनि अभूतपूर्व परिणामको साथ। पार्टी स्थापनाको 6 महिनामै उल्लेख्य सफलता हासिल गरेको यो दल उपप्रधान र गृहमन्त्री सहितको हैसियत लिएर सरकारमा पुग्यो। उसको सत्ता यात्रा भने 6 हप्ताको हाराहारीमा टुङ्गियो। उता मधेस प्रदेशमा जनमत पार्टीले पुराना मधेस केन्द्रित दललाई कडा झापट मात्रै दिएन, जनमतका अध्यक्ष डाक्टर सिके राउतले जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवलाई 70-2 हराइदिए ठुलो मतान्तरले। घटना नम्बर 3, अपरिपक्वताको शिकारमा रासोपा, सत्ता फुत्कियो आफ्नै बेढङ्गले। स्थापनाको 6 महिनामै उदाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले गएको मङ्सिर 4 निर्वाचनमा मुख्य दल कङ्ग्रेस, एमाले र माओवादीका किल्ला भत्कायो। छोटो समयमै उदाएको रासोपा भने बाह्य कारणभन्दा आन्तरिक कारणले अवसर गुमायो। 12 लाखको हाराहारी मत ल्याएर संसदको चौथो ठुलो दल भनेको रासोपाको सत्ता यात्रा त्यति लामो र सुखद पनि रहन सकेन। रासोपाका सभापति रवि लामिछानेले 32 दिन उपप्रधान तथा गृहमन्त्री भए। नागरिकतामा खेलाची गरेकै कारण उनको उपप्रधान तथा गृहसँगै सांसद पद पनि गुम्यो। गएको वैशाख 10 सम्पन्न उपनिर्वाचनमा चितवन 2 उनी विजयी भए र पुनः संसदमा फर्किए। तर अपरिपक्वताको बिम्ब जस्तै बनेको रासोपाका सांसद तथा नेता भने विवादरहित रहन सकेनन्। सामाजिक सञ्जालको माध्यमबाट तल्लो तहसम्म प्रभाव पार्न सकेको रासोपाको वैचारिक दृष्टिकोण र मुद्दामा अडान देखिँदैन। नागरिकता विधेयकदेखि प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा उसको अस्पष्टता देखियो। जता एमाले उतै रासोपा उभिने गरेको थियो। घटना नम्बर 4, अस्थिर प्रधानमन्त्री दाहाल, उपयोगको राजनीतिमा माहिर, 32 सिटमै बलियो सरकार। गएको साल 2079 पुस 10 माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भए। एमाले र कङ्ग्रेसलाई छक्क्याउँदै उनै माओवादी अध्यक्ष दाहाल मुलुकको प्रधानमन्त्री बने। संसदमा 32 सिट मात्रै भएको माओवादीले उपयोग नीतिमै सत्ताको बागडोर सम्हालेको छ। संसदको तेस्रो हैसियतको दल भएर पनि एमाले र कङ्ग्रेसलाई भिडाएर दाहालले सत्ता यात्रा गरिरहेका छन्। मूलधारको राजनीतिमा आए यता उनको पछिल्लो राजनीतिक जुवा खेल रोचक र अस्थिर छ, जहाँ उनले सत्ताका लागि गठबन्धन अदल बदल गरेर नयाँ रेकर्ड मात्रै राखेनन्, संसदको दोस्रो ठुलो दल एमालेलाई पनि धोका दिए। एमालेको समर्थनमा प्रधानमन्त्री बनेका उनले उही एमालेलाई नै धोका दिएर कङ्ग्रेससँगै गठबन्धनको पुरानो साइनो भ्युताए। माया एउटासँग, बिहे अर्कोसँग भन्ने गीत जस्तै रह्यो प्रधानमन्त्री दाहालको सत्ता राजनीतिक पनि। घटना नम्बर 5, राष्ट्रपतिको उदेक लाग्दो सान, सवारीमै कुटिए चिकित्सक। जब राष्ट्रपतिको सवारी हुन्थ्यो तब जनताका लागि सडक काउसो बन्ने गर्थ्यो। उपत्यकामा लम्बेतान सवारी जामले सर्वसाधारण हैरानी खेपिरहेका थिए, जसका कारण जनता आजित भइरहेका थिए।
पूर्व राष्ट्रपति विद्यादेवी भंडारी को सवारी ज्यादतीले जनताले दुख मात्रै पाएनन्। सडकमै कुटिए चिकित्सक समेत। गएको साल 2079 माघ 27 गते पूर्व राष्ट्रपति विद्यादेवी भंडारी को सवारीमा चिकित्सक कुटिएका थिए। ट्रमा सेन्टरबाट निस्किएका चिकित्सकमाथि प्रहरीले कुटपीट गरेको थियो। पूर्व राष्ट्रपति भंडारी को सवारी का बेला ड्यूटीमै रहेका डाक्टर जनित सिंह वीर अस्पताल र ट्रमा को बीचमा प्रहरीबाट कुटिएका थिए। राष्ट्रको प्रमुख पदमै आसीन व्यक्तिको सवारीमा जनताले लाठी खानु पर्दा शीतल निवासप्रति आक्रोश मात्रै पोखिएन, गणतन्त्रमाथि पनि प्रश्न उठ्ने गरेको थियो। तर पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेलको सवारीमा जनताले त्यस्तो ज्यादती भोग्न अहिलेसम्म परेको छैन। घटना नम्बर 6, मन्त्री बन्न 2 करोड डिल, करोडको बार्गेनिङले सांसद पद चैत। गएको साल 2079 अर्को एउटा रोचक घटना बन्यो, जुन घटना थियो अडियो टेप प्रकरण। यस प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो टेप बाहिरियो, जहाँ उनले स्वास्थ्य मन्त्री बन्नका लागि आफूलाई 2 करोडले सघाउन भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग डिल गरेको अडियो 2079 चैत 26 गते बाहिरियो। दाहाल सरकारमा रासोपाले स्वास्थ्य मन्त्री पाउने र त्यसको लागि रकम आवश्यक परेको भन्दै उनले व्यवसायी प्रसाईसँग पैसा मागेको अडियो बाहिरिएको थियो। अन्तत त्यही अडियोकै कारण डाक्टर ढाका कुमार श्रेष्ठले सांसद पदबाटै हात धुनु परेको थियो। घटना नम्बर 7, टिकापुरको त्यो बर्बर हत्याकाण्ड, राष्ट्रपतिबाट चौधरीलाई उन्मुक्ति। यही वर्ष 2080 साल जेठ 15 गते टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीलाई गणतन्त्र दिवसको दिन रिहा गरियो। गणतन्त्र स्थापनाको अवसरमा हत्याको आरोपमा जेल जीवन बिताइरहेका उनै चौधरीलाई सत्ता स्वार्थमै राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। सर्वोच्च अदालतले उनलाई आम माफी दिन नमिल्ने भने पनि सरकारको जोडबलमा चौधरीलाई आम माफी दियो। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले 2079 संसदीय निर्वाचनमा 4 सिट जितेको थियो। नागरिक उन्मुक्तिले सरकार बनाउन गणित पुर्याइदिए बापत रेशमलाई रिहाई मात्रै गरिएन, उनको पार्टीकी अध्यक्ष तथा रेशमकी जीवन सङ्गिनी रञ्जिता श्रेष्ठ चौधरीलाई मन्त्री पद समेत दिएको छ। यो घटनामा मारिएका पीडित परिवारले भने अझै न्याय पाउन सकेका छैनन्। हो दर्शकवृन्द, 2072 को नयाँ संविधान जारीपछि मुलुकले अवस्था बदल्ने छ भन्ने आम नेपालीको अपेक्षा थियो र हो पनि। तर संविधान जारी भए यताको 8 वर्षको घुम्तीमा यो देश आइपुग्दा पनि मुलुक उही पुरानै राजनीतिक रोगबाट संक्रमित छ। राजनीतिक स्वार्थको गोल चक्करमा यो देशले फन्को मारिरहेको विकृति दृष्टान्तहरूको चित्र र चरित्र उस्तै छ। राजनीतिले पटक पटक बाचा पनि गर्यो, नानीदेखिको बानी भने झैँ मुख्य दलहरूमा चेत खुलेन। राजनीतिक विवेक र विमर्शभन्दा आवेग र धुर्त्याई केही जुवा खालमा मात्र व्यस्त भएको कुराको चिरफार मात्रै हामीले गरेनौँ। जनजीविकाका खास खास मुद्दाहरू पनि उस्तै गरी सम्प्रेषण गऱ्यौँ। त्यस्ता दर्जनौ मुद्दाहरू थिए र छन्, जसमध्ये भुइँ मान्छेहरू अर्थात् आवाजविहीनहरूको आवाज हामीले खबरभित्रको खबर कार्यक्रममा सम्प्रेषण गरेकै कारण यी मुद्दा समाधानतिर सोझिएका थिए। सहरदेखि गाउँसम्म हाम्रो नजर, काला तमसुकदेखि पानीका खबर, पीडितको न्यायका लागि सारथी एभिन्युज खबर, सधैँ अरूभन्दा अघि। एभिन्युज खबरले भ्रष्टाचार र राजनीतिको गहन विषय मात्रै उधिनेन। गएको 1 वर्षमा हामीले जनतासँग प्रत्यक्ष जोडिएका 100 प्रश्नको पनि उत्खनन गर्यौँ। राष्ट्र राष्ट्रियता मात्रै होइन, जनताको दैनिकीसँग जोडिएका सवालहरूलाई पनि
त्यत्तिकै महत्त्वका साथ उठायौँ। हामीले उठाएका यी सवाल गएको वर्षको मात्रै भने होइनन्, हामीले यस अघिको 16 वर्ष यात्रामा उठाउँदै आएका मूल प्रश्नहरू हुन्। हामीले उत्खनन गरेका धेरै विषयहरू छन्। ती विषयहरू मध्ये एउटा विषय हो पीडितलाई न्याय दिन दबाब, सीता हाइड्रो पावरको त्यो ज्यादती। सीता हाइड्रो पावरको लापरवाहीले स्थानीयको ज्यान लिएको सवाल। सिन्धुपाल्चोक जुगल गाउँपालिका गुम्बामा सीता हाइड्रो पावरबाट सञ्चालित निसिम खोला जलविद्युत आयोजना स्थलमा स्थानीयहरू अनहाकमै मारिए। आयोजनाको विद्युत मर्मत गर्दा बर्दियाको सरोज थारू र गुम्बाकै 14 वर्षीय किशोरी नोर्जी वाङ्बु लामाको ज्यान गएको थियो। गएको साल 2079 फागुन 6 गते बर्दियाका सरोज थारूको हाइटेसन लाइनमै ज्यान गएको थियो भने नोर्जी वाङ्बु लामाको गएको साल 2079 फागुन 15 गते करेन्ट लागेर मृत्यु भएको थियो। जुन घटना भएको थियो त्यस घटनामा पुरा जिम्मा सीता हाइड्रो पावरले नै लिनुपर्ने थियो, तर उसले यस घटनालाई सामसुम पार्ने प्रयास गरेको थियो। लापरवाही गरेकाले कारवाही गर्नुपर्ने थियो सीता हाइड्रो पावरलाई राज्यले। कम्पनीमाथि कारवाही भएन, बरु उल्टै गाउँले माथि धर पकड गर्यो सरकारले। तर हाम्रो निरन्तर खबरदारीले गुम्बावासीहरू रिहा भए भने पीडित परिवारलाई क्षतिपूर्ति दिन बाध्य भएको थियो सीता हाइड्रो पावर। जहाँ बर्दियाका सरोज थारूका परिवारले 14 लाख र गुम्बाकी नोर्जी वाङ्बु लामाको परिवारले 10 लाख रुपियाँ क्षतिपूर्ति पाएका थिए। काला तमसुक र मिटर ब्याजी विरुद्ध एभिन्युज खबरको निरन्तर खबर प्रहार। 16 शताब्दीलाई सम्झाउने एउटा त्यस्तो बर्बर शोषण जहाँ काला तमसुकको बलमा गरिबहरूको उठिवास लगाइएको एउटा भयानक र कहाली लाग्दो दृष्टान्त हो मिटर ब्याजी ठगी धन्दा। विशेष गरी मधेसमा जालो झैँ फैलिएको मिटर ब्याजीहरूको आर्थिक शोषणको धन्दालाई हामीले उधिनेका थियौँ। हजार दिएर लाखौँको सम्पत्ति लुट्ने उनीहरूको त्यो बर्बर र ज्यादतीपूर्ण क्रियाकलापको भण्डाफोर गरेका थियौँ। गणतान्त्रिक शासन व्यवस्थालाई समेत लज्जित बनाउने गरी गाउँमा मौलाएको मिटर ब्याजीको आतताई विरुद्ध हाम्रो खबर सम्प्रेषण रह्यो। गाउँदेखि राजधानीसम्म उनीहरूको आन्दोलनको हामीले नजिकैबाट खबर सम्प्रेषण गर्यौँ, जसको प्रभावमा यति बेला सरकारले आयोग बनाएर पीडितहरूलाई न्याय दिँदैछ। कानुन संशोधन गर्ने सरकारको पहिलो प्रयासमा ठेस लागे पनि सरकार पुनः विधेयक ल्याएर पीडितलाई न्याय दिने वाचा गरिरहेको छ। खाने पानीमाथि सत्ताको बैमानी, जनता झुक्याउने माथि हाम्रो निगरानी। गएको साल 2079 फागुनदेखि हामीले बुटवल झुम्सा खानेपानी आयोजनाको निरन्तर फलोअप गर्दै आएका छौँ। 3 दशकपछि पनि आयोजना सम्पन्न नभएको त्यो आयोजनाको लागत बढेर 64 करोड माथि पुगेको छ। 28 वर्षदेखि अलपत्र पारिएको आयोजनामाथि हाम्रो खबरदारी भएपछि आयोजना केही अघि बढेको थियो। वैशाखमै पानी खुवाउने आयोजना प्रमुखले आश्वासन दिएका थिए, तर गुमनाम जस्तै बनाइएको त्यो आयोजनाभित्र भएको ढिलासुस्तीको हामीले उत्खनन गरेका थियौँ। हाम्रो कार्यक्रम खबरभित्रको खबरमा यो आयोजनाको विषय फलोअप भएपछि आयोजनाको काम अघि बढाइएको थियो। गुमनाम बनेको आयोजना केही अघि बढे पनि फेरि तोकिएको समयमा बुटवलमा पानी झरेको छैन। जबसम्म पानी बुटवलमा झर्दैन तबसम्म हाम्रो खबर सम्प्रेषण निरन्तर रहनेछ। हाम्रो खबरदारीले आयोजना तातिएको छ। राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन एभिन्युजको खबरदारीका कारण आयोजनाका हाकिमहरू आयोजना पुरा गर्न लागि परेका छन्। यद्यपि हामीले खबर सम्प्रेषण गरेका मुद्दा यति मात्रै होइनन्, धेरै यस्ता राष्ट्रिय मुद्दाहरू हौन या जनजीविकाका सवाल, यी यस्ता मुद्दामा घोतिएकै कारण एभिन्युज खबर प्रतिको विश्वास र भरोसा अटुट छ। लोकतन्त्रको सुदृढीकरणसँगै सामाजिक रूपान्तरणको सवालमा हामी प्रतिबद्ध थियौँ र अहिले पनि छौँ। समाज रूपान्तरण मात्रै होइन, देश र जनताको हितको पक्षमा उभिँदै उन्नत समाज निर्माणको लागि हाम्रो यात्रा अविराम छ। यही अविराम यात्रामै हामी आज 17 वर्षमा पाइलो टेकेका हौँ।
खबरको दुनियामा फरक र विशिष्ट पहिचान, मौलिक प्रस्तुति र अनुसन्धानमा आधारित खबर सम्प्रेषण। दर्जनौ टेलिभिजनहरूको यो भिडमा एभिन्युज टेलिभिजनले यी माथिका जस्तै जनजीविकाका सवालमा प्रश्न उठाएको मात्रै छैन, समस्याको समाधान नभएसम्म आफूलाई खरो रूपले उभ्याएको छ। सत्य र निष्पक्ष खबर सम्प्रेषणको मौलिक पहिचान बनाएको एभिन्युज विगतको 16 वर्षमा पनि सतीसाल झैँ आफूलाई उभ्यायो। जतिसुकै अप्ठ्यारा चुनौतीहरूको मुकाबिला गर्दै, जसको परिणाम हाम्रा भगवान रूपी दर्शकको माया र साथ उत्तिकै छ। देश र जनताको पक्षमा पक्षपाती एभिन्युज सबैभन्दा पहिला सत्य तथ्य खबर दिने टेलिभिजनको रूपमा विशिष्ट र अलग परिचय बनाएको सञ्चार माध्यम हो। देश र जनताको पक्षमा पक्षपाती एभिन्युज सबैभन्दा पहिला सत्य तथ्य खबर दिने टेलिभिजनको रूपमा विशिष्ट र अलग परिचय बनाएको सञ्चार माध्यम हो। सञ्चार उद्योगमा अलग र मौलिक पहिचान बनाएको छ एभिन्युज खबर टेलिभिजनले। यसले हरेक घटनाको गहिराईमा पुगेर सत्य तथ्य र निष्पक्ष रूपमा खबरको सम्प्रेषण गर्ने गरेको छ। यही पत्रकारिताको धर्म र मर्मलाई आत्मसात गरेकै कारण आम दर्शकहरूको विश्वास र भरोसा अटुट रहेको हो। यही विश्वास र भरोसा नै हाम्रो पुँजी हो। यही पुँजीको संरक्षण गर्दै आगामी दिनमा अझै परिष्कृत भएर खबर सम्प्रेषण गर्ने एभिन्युजको वाचा हो। यही वाचा पुरा गर्ने हाम्रो संकल्प हो। दर्शकवृन्द, एभिन्युज खबरको 16 वर्षको दौरानमा हामीले उठाएका मुद्दा र समाधानको चर्चा भए यी। यस्ता सयौं मुद्दाहरू छन् र थिए, जुन मुद्दा पनि निरूपण भएका छन् हाम्रो खबर सम्प्रेषणको प्रभावले। हाम्रो 17 वर्षको नयाँ यात्रामा पनि यी र यस्ता जनजीविकाका सवालहरूको विषयमा अझै निखारिएर सम्प्रेषित हुनेछन्। मुलुकको सुशासन र समृद्धिका लागि हिजोका मितिमा हामीले जे जसरी खरो रूपले उत्रियौँ, आगामी दिनको हाम्रो खबर यात्रा पनि अझै परिष्कृत र उन्नत हुनेछ। हामीले देखेका र देखाइएका सामग्री मात्रै होइन, लुकेका र लुकाइएका खबरहरूको पनि सूक्ष्म रूपमा तिरफार गर्दै उजागर गर्छौँ। जबसम्म हामीले उठाएका प्रश्नको जवाफ आउँदैन या दोषीहरूलाई कानुनी कटघारामा ल्याइन्न, त्यति बेलासम्म हामी निरन्तर आवाज उठाइरहनेछौँ। त्यसका लागि हामीलाई तपाईँ दर्शकको थप माया र सद्भाव प्राप्ति हुनेछ भन्ने शुभेच्छा राखेका छौँ। मुलुकको कुशासन, व्यथिति र भ्रष्टाचार विरुद्ध खबर सम्प्रेषण भोलिका दिनमा अझै सशक्त र कठोर हुनेछन्, तर हामी आफ्नो लक्ष्यमा कहीँ कतै विचलित हुने छैनौँ। अविरल, अनवरत र निरन्तर विश्वसनीय खबरमा देश र जनताप्रति समर्पित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।